सरकार आफैले मुलुकमा आतंककारी क्रियाकलापलाई प्रोत्साहित गरिरहेको ओलीको आरोप, ज्यान मार्ने धम्की दिनेहरूलाई पक्राउ नगरेको भनी गरे आलोचना। सरकार कतिन्जेल टेक्छ भन्ने मतलब छैन, भ्रष्टाचार विरुद्ध अन्तिम समयसम्म लड्नेछु प्रधानमन्त्री प्रचण्डको उद्घोष। इट्टाको जवाब पत्थरले दिनुहोस् प्रचण्डको निर्देशन। माओवादीहरू एक हुँदा अँध्यारोबाट कालो सपना देख्नेहरू समाप्त हुन्छन्, विप्लव नेत्र विक्रम चन्दको भनाई। सुदूरपश्चिम प्रदेशको राजधानी सर्ने चर्चा, मुख्यमन्त्रीको अभिव्यक्तिले नै तरङ्ग। चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष गिरीलाई पुनः नियुक्त गरिएकोमा गोविन्द केसीको आपत्ति। परराष्ट्र मन्त्रालयले चिनिया राजदूतलाई बोलाएर सोधे स्पष्टीकरण। भ्रष्टाचार मुद्दामा विशेषको फैसला चित्त नबुझेपछि सर्वोच्च पुग्यो अख्तियार। नदीका गिटी बालुवा बेलैमा उत्खनन नगरे भारत पुग्ने र भारत धनी हुने संसद सिंहको भनाई। सिन्धुपाल्चोकको जुरेमा फेरि झर्यो सुक्खा पहिरो, स्थानीय त्रासित। एन्फा अध्यक्ष र महासचिव विरुद्ध अविश्वासको प्रस्ताव दर्ता। जुम्लामा इलाका प्रशासन कार्यालयमा कर्मचारी नहुँदा नागरिकता वितरण कार्य ठप्प। समयमै कर्मचारी नआएपछि गाउँपालिका अध्यक्षले लगाइदिए मूलगेटमा ताला। वीरगञ्जमा भन्सार छलेर ल्याइएको 8 क्विन्टल काजु बरामद। दक्षिण चीन सागरमा धम्की वा बल प्रयोग विरुद्ध अमेरिका र भितियानाको चेतावनी। र अन्त्यमा बाथरोगको समयमै उपचार नभए मुटुक र मृगौलामा पनि हानि पुर्याउँछ। तपाईलाई जानकारी लगायतका समाचारहरू प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र कहाँबाट सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनु होला। यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नु होला। आउनुहोस् आजको समाचार सुरु गरौं। सरकार आफैले मुलुकमा आतंककारी क्रियाकलापलाई प्रोत्साहित गरिरहेको छ, ओलीको आरोपको प्रसङ्गबाट। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार आफैले मुलुकमा आतंककारी क्रियाकलापलाई प्रोत्साहित गरिरहेको आरोप लगाएका छन्। अध्यक्ष ओलीले कांग्रेस नेता महेन्द्र यादवमाथि खुकुरी प्रहार भएको घटना र ताप्लेजुङमा डीएसपी सहित उनको परिवारलाई मार्छु भन्ने धम्की दिनलाई नियन्त्रणमा नलिएर सरकारले आतंककारी गतिविधिलाई प्रोत्साहित गरिरहेको बताएका हुन्। आतंककारीहरूलाई असामाजिक, अमानवीय, असंवैधानिक, गैरकानूनी क्रियाकलापमा साथ दिन भनेर डीएसपी राजन राईले भनेपछि त्यसलाई सहन नसकेर उनी र उनको परिवारलाई ज्यान मार्ने धम्की दिनेहरूलाई सरकारले किन पक्राउ नगरेको भनी प्रश्न समेत गरेका छन्। पार्टी केन्द्रीय कार्यालय च्यासलमा तेजाब विरुद्ध आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले 1 हप्ता अघि नै खुकुरी हान्छु भनेलाई सरकारले नियन्त्रणमा नलिँदा कांग्रेस नेतामाथि खुकुरी प्रहार भएको बताएका छन्। त्यस्ता कुरालाई बेलैमा नियन्त्रण नगरेको भन्दै सरकारको आलोचना गरेका छन्। काट्छु मार्छु भनेर समाजमा विसङ्गति फैलाउनेहरूलाई पनि नियन्त्रणमा नलिएर सरकारले तमासा देखाइरहेको ओलीको भनाइरहेको थियो। अध्यक्ष ओलीले जघन्य अपराध गरेकालाई उन्मुक्ति नदिन आफू नेतृत्वको सरकारले तेजाब आक्रमण विरुद्ध कडा कानून निर्माण गर्नु परेको बताएका छन्। उनले तेजाब आक्रमण विरुद्ध जागरण अभियान सञ्चालन गर्ने र हिंसा विरुद्धको अभियानमा साथ दिन सञ्चारकर्मीलाई पनि पटक पटक आग्रह गरेको उनको भनाइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू नेतृत्वको सरकारले एकपछि अर्को भ्रष्टाचार विरोधी अभियानको थालनी गरेपछि त्यस विरुद्ध देशभरबाट षड्यन्त्र भइरहेको दावी गरेका छन्। विराटनगरको सन्देश सभालाई सम्बोधन गर्ने क्रममा सोमबार उनले आफ्नो सरकार कति दिन टेक्छ भन्ने चिन्ता नभएको पनि बताएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणबाट सुरु भएको यो अभियान ललिता निवास हुँदै सुनको तस्कर विरुद्ध लागेको छ। एकपछि अर्को व्यक्ति विरुद्ध यस्तो कदम लिएपछि देशभर प्रतिक्रियावादीहरू यसको षड्यन्त्र गरिरहेका छन् उनले भनेका छन्। आफ्नै लडाईँले अघि बढ्न सकिन्छ, त्यति बेला जनताको साथ चाहिन्छ, प्रधानमन्त्री प्रचण्डले भने। सरकार कतिन्जेल टेक्छ भन्ने मतलब छैन, भ्रष्टाचारको विरुद्ध अन्तिम समयसम्म लड्नेछु। प्रधानमन्त्री दाहालले आफूले गरेको एक्सनबाट केही नयाँ कुरा गर्न खोजेको बताएका छन्। उनले सामाजिक न्यायको लागि देश बाहिर रहेका युवाहरूको लागि सामाजिक सुरक्षा कोषमा आबद्ध हुने निर्णय गरेको बताएका छन्। दाहालले भने अहिले 3 लाख विदेशमा रहेका युवा सामाजिक सुरक्षा कोषमा आबद्ध भएका छन्। अब 3 वर्षमा 25 लाख विदेशमा रहेका युवाहरू कोषमा आबद्ध हुनेछन्। यो समाजवादको भुँड रोपिएको हो उनको भनाइरहेको थियो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले देशलाई आपद पर्दा र जनतालाई समस्या पर्दा माओवादीहरू एक भएर सामना गर्ने बताएका छन्। समाजवादी मोर्चाले विराटनगरमा आयोजना गरेको कोशी प्रदेश स्तरीय सभालाई सम्बोधन गर्दै उनले देशलाई निकास दिने सन्दर्भमा माओवादी शक्तिहरू समाजवादीहरू एक हुने बताएका हुन्। समाजवादी शक्तिहरू एक भएको खण्डमा अँध्यारोबाट कालो सपना देख्ने मानिसहरू समाप्त हुने उनको दाबी रहेको थियो। जति बेला देशलाई आपद पर्छ त्यति बेला जनतालाई समस्या पर्छ, जति बेला देशलाई निकास दिन पर्छ त्यति बेला माओवादीहरू एक हुन्छन् भन्ने कुरा सबैले हेक्का राख। त्यति बेला कम्युनिस्टहरू एक हुन्छन्, समाजवादीहरू एक हुन्छन्। जब माओवादी कम्युनिस्ट समाजवादीहरू एक हुन्छन् अँध्यारोबाट कालो सपना देख्ने मानिसहरू समाप्त हुन्छन् उनको भनाइरहेको थियो। भदौ 20 गते डडेलधुरामा आयोजित पत्रकार सम्मेलनमा सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले प्रदेश राजधानी सर्न सकिने सन्देश सहितको अभिव्यक्ति दिएका थिए। उनले भनेका थिए, राजधानीको विषयमा छिटोभन्दा छिटो हामी टुङ्गाउने पक्षमा छौं। एकपटक संघीय सरकारसँग यहाँको सबै यथार्थ परिस्थितिबारे जानकारी गराउँछौं। संघीय सरकार र सरकारवाला मन्त्रालयले अनुमति दिए गोदावरीमै राजधानीको काम सुरु हुन्छ। यदि गोदावरीमा भएन भने हामी विकल्पको रूपमा अन्य ठाउँमा पनि राजधानीको निर्णय गरेर अगाडि बढ्छौं। मुख्यमन्त्रीले नै यस्तो धारणा सार्वजनिक गरेपछि 5 वर्षसम्म पनि वनको लफडा र कानुनी जटिलताले स्थायी राजधानीमा भौतिक संरचना निर्माण हुन नसकेको अवस्थाको बीच राजधानी नै सर्ने कि भन्ने खालको बहस पुनः तातेको छ। प्रदेश राजधानी गोदावरीमै राख्ने कि सर्ने भन्नेबारे बहस भइरहेको छ। मुख्यमन्त्री शाहले पनि राजधानी निर्माणमा धेरै ढिला भएको, अब यसको निकास दिने प्रश्न पारेका छन्। कुराकानीमा उनले भनेका छन्, 5 वर्षसम्म राजधानी बनेन, अब उपयुक्त ठाउँमा राजधानी बनाउनु पर्ला नि। प्रास्ताविक ठाउँमा राजधानी के कति कारणले बनेन, किन रोकियो, अब के गर्नु पर्ला, कसले बनाउन सकेन, अथवा नेताले चाहेनन् कि क्याबिनेटले सकेन कि भन्ने बहस त चलाउनु पर्यो नि उनको भनाइरहेको छ। मुख्यमन्त्री शाहले राजधानी सर्ने नै आफ्नो पहिलो प्राथमिकता नरहेको पनि प्रश्न पारेका छन्। चिकित्सा शिक्षा आयोगको उपाध्यक्ष छनौटप्रति प्राध्यापक डाक्टर गोविन्द केसीले आपत्ति जनाएका छन्। योग्य व्यक्तिलाई नभई राजनीतिक प्रभाव दबाव र प्रलोभनमा पारेर उपाध्यक्ष नियुक्त गरिएको भन्दै केसीले आपत्ति जनाएका हुन्। उनले भदौ 29 गतेदेखि आमरण अनसन गर्ने घोषणा गरेका छन्। एक प्रेस विज्ञप्ति जारी गर्दै उनले नवनियुक्त उपाध्यक्ष प्राध्यापक डाक्टर अञ्जली कुमार झा राजनीतिक रूपमा नियुक्त गरिएको उनको आरोप छ। विगत 4 वर्षमा चिकित्सा शिक्षा आयोगले चरम राजनीतिक दबावका बीच माफियाहरूको घेराबन्दी र प्रधानमन्त्रीहरूको नाजायज हस्तक्षेपका बावजुद आफ्नो स्वयंता र साख बचाउन सक्नुको मुख्य कारणलाई यसका पदाधिकारीहरूले निस्वार्थ भूमिका थियो। त्यही भूमिकाका कारण मेडिकल माफियाहरूको प्रभावमा परेर अहिलेको सरकारले आयोगका तत्कालीन उपाध्यक्षलाई पुनः नियुक्त गरेर दण्डित गरेको उनको भनाइरहेको छ। संसदले नै बनाएको कानून कार्यान्वयन गर्दा आयोगमाथि संसदहरू नै खनिनु तथा आयोगको नियमका कारण विद्यार्थी बाहिरिए भनेर दुष्प्रचार भइरहेको उनको आरोप छ। उनले विभिन्न माग राखेर साउन 29 गतेबाट सत्याग्रह सुरु गर्ने घोषणा गरेका थिए। त्यो बेला सरकारका तर्फबाट विभिन्न प्रतिबद्धताहरू आएपछि 1 महिनाका लागि सत्याग्रह पछि सरेका थिए। परराष्ट्र मन्त्रालयले चिनिया राजदूत छान सोङलाई स्पष्टीकरण सोधेको छ। राजदूत छान सोङले नेपाल भारत सम्बन्धका विषयमा दिएको अभिव्यक्तिलाई लिएर हिजो उनलाई मन्त्रालयमा बोलाएर स्पष्टीकरण सोधिएको हो। परराष्ट्र एनपी साउद र सचिव डाक्टर भरत पौडेलले राजदूतलाई उनको अभिव्यक्तिबारे स्पष्टीकरण सोध्दै चीनले भर्खरै जारी गरेको नक्साको बारेमा असन्तुष्टि जनाएका हुन्। भ्रष्टाचार मुद्दामा विशेष अदालतबाट भएको फैसला चित्त नबुझेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग पुनरावेदन लिएर सर्वोच्च अदालत पुगेको छ। श्यामकृष्ण श्रेष्ठ सहित 7 जना माथि गैर कानूनी सम्पत्ति आर्जन गरेको अभियोग सहित दायर भएको मुद्दाको फैसला चित्त नबुझेको भन्दै अख्तियार सर्वोच्च पुगेको हो। अख्तियारले उनीहरू विरुद्ध 14 करोड 61,24,778 रुपैयाँ बिगो सहित मुद्दा दर्ता गरेको थियो। विशेष अदालतको फैसला विरुद्ध अख्तियारले भदौ 24 गते सर्वोच्चमा पुनरावेदन दर्ता गराएको हो। प्रतिवादी च्वामुले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा कार्यरत रहँदा 14 करोड 61,24,478 बराबरको सम्पत्ति गैर कानूनी रूपमा आर्जन गरेको अख्तियारको आरोप छ। उनीहरू विरुद्धको मुद्दामा विशेष अदालतले आंशिक ठहर तथा सफाईको फैसला गरेको थियो।
प्रतिनिधि सभाको पूर्वाधार विकास समिति सभापति दीपक बहादुर सिंहले नेपालका नदी तथा खोलाबाट गिटी बालुवा र ढुङ्गा उत्खनन गर्न दिनुपर्ने बताएका छन्। सोमबार न्युज एजेन्सी नेपालले आयोजना गरेको छलफल कार्यक्रममा उनले खोला नदी र चुरे संरक्षण गरेर कसरी उद्योग सञ्चालनको लागि आवश्यक गिटी बालुवा र ढुङ्गा उत्खनन रोक्न नहुने बताएका हुन्। नेपालका नदी तथा खोलाको गिटी बालुवा र ढुङ्गा समयमा नै उत्खनन नगरे बगेर भारत पुग्ने र भारत धनी हुने उनको भनाइ छ। खोला नदीका गिटी ढुङ्गाहरू समयमा नै उत्खनन गर्न सकेनौं भने बालुवाको रूपमा भारत पुग्छ। त्यहाँबाट हामीले केही पाउँदैनौं। न त व्यवसाय गर्ने न त व्यवसायीहरूले रोजगारी दिन सक्नुहुन्छ। क्रसर उद्योगमा लागेर हजारौं नागरिकहरूले रोजगारी पाएका छन्। क्रसर उद्योग बन्द भए ती सबै मानिसहरू विदेश जानुपर्ने अवस्था आउँछ। राज्यले राजस्व पनि गुमाउँछ उनले भनेका छन्। खोला नदी र चुरे संरक्षण गरेर खोला नदीको गिटी बालुवा उत्खनन गर्न सक्यो भने रोजगारी र पैसा आम्दानी हुने रापरपा संसद सिंहले बताएका छन्। अब रुपैयाँ खोलाको गिटी बालुवाबाट आउँछ भने 50 लाख रुपैयाँ खोला संरक्षणको लागि खर्च गर्न आवश्यक छ। यसरी काम गर्न सक्यो भने प्रत्येक वर्ष अरबौं रुपैयाँ आर्जन गर्न सक्छौं। हजारौं युवालाई मुलुकमा नै रोजगारी दिन सक्छौं उनको भनाइरहेको छ। सिन्धुपाल्चोकको जुरेमा सुक्खा पहिरो झरेको छ। जुरेको शिरबाट ठूलो सुक्खा पहिरो झरेको हो। पहिरो झरेपछि जुरे क्षेत्रमा धुलोको ठूलो मुस्लो देखिएको थियो। हिजो मध्याह 12 बजेतिर डरलाग्दो गरी सुक्खा पहिरो खसेको स्थानीय प्रदीप पौडेलले जानकारी दिए। उनका अनुसार अझै पहिरो खस्ने क्रम रोकिएको छैन। पहिराका कारण अरानीको राजमार्ग सवारी साधन चल्न सकेका छैनन्। स्थानीय त्रासित बनेका छन्। 2071 मा झरेको पहिरोको माथिल्लो भागबाट एउटा ढिस्को खसेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। पहिरोका कारण मानवीय तथा भौतिक क्षति भने भएको छैन। अहिलेसम्म कुनै किसिमको क्षति भएको विवरण प्राप्त भएको छैन। जिल्ला प्रहरी कार्यालय सूचना अधिकारी प्रहरी निरीक्षक सञ्जीव कुमार यादवले बताएका छन्। 2071 साउन 17 गतेको राति जुरेमा पहाड नै खसेको थियो। रामचेको इटिनी भिर खस्दा माखा कागुने ड्यामसाइट र टेकानपुरका 145 ले ज्यान गुमाएका थिए। त्यसबेला कैयौं स्थानीय घाइते भएका थिए। उक्त ठूलो पहिरो खसेको स्थानबाट 9 वर्षपछि अर्को सुक्खा पहिरो खसेको हो। अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष र महासचिव विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ। असन्तुष्ट पक्षले एन्फा अध्यक्ष पंकज विक्रम नेवाङ र महासचिव किरण राईलाई बर्खास्तीको माग गरेर अविश्वासको प्रस्ताव दर्ता गरेका हुन्। एन्फामा 83 जना सदस्य रहेकोमा 49 जना सदस्यले हस्ताक्षर गरेर प्रस्ताव दर्ता गरेका छन्। कुल सदस्यको 40% अविश्वासको प्रस्ताव दर्ता गराउन सक्ने र 2/3 बहुमतले अविश्वासको प्रस्ताव पारित गर्नुपर्ने हुन्छ। अविश्वासको प्रस्ताव दर्ता भएसँगै अध्यक्ष र महासचिव स्वतः बर्खास्तीमा परेको असन्तुष्टि पक्षको दाबी छ। अहिलेकै अवस्था रहेमा नेपाली फुटबल समाप्त हुने चिन्ताका कारण अविश्वासको प्रस्ताव दर्ता गराइएको उनीहरूले बताएका छन्। अविश्वासको प्रस्ताव दर्ता भएकै कारण हिजो सोमबारका लागि तोकिएको सर्वसाधारण सभा अनिश्चित बनेको छ। जुम्लाको इलाका प्रशासन कार्यालय नाराकोट सिजामा कर्मचारी नहुँदा नागरिकता वितरण ठप्प भएको छ। जिल्ला प्रशासन कार्यालयमा रहेका कर्मचारी अन्तै सरुवा भएका र अरू कर्मचारी पनि नहुँदा नागरिकता वितरण कार्य बन्द भएको हो। सिजा क्षेत्रको हिमा गाउँपालिका, सिजा गाउँपालिका र कर्णाका सुन्दरी गाउँपालिकालाई लक्षित गरी स्थापना गरिएको इलाका प्रशासनले नागरिकता वितरण गर्दा नागरिकलाई नागरिकता लिन सहज भएको थियो। तर वर्षायामको झरी पनि भौगोलिक विकट र कठिनाइका कारण जिल्ला प्रशासन कार्यालय जान नसक्ने सेवाग्राहीलाई फेरि शास्ति हुने भएको छ। कार्यालयमा नागरिकता लिन जानेहरू कर्मचारी नभएको भन्दै फर्किने गरेका छन्। सेवाग्राही दलसिंह रोकाले भन्नुभएको छ, इलाका प्रशासन कार्यालय नाराकोटमा कार्यालय प्रमुख नहुँदा टाढा टाढाबाट आउने हामीलाई शास्ति भएको छ। प्रमुख जिल्ला अधिकारी अजय कुमार घिमिरेका अनुसार हप्ता 10 दिन अगाडि इलाका प्रशासन कार्यालयमा निमित्तको रूपमा खटाइएका नायब सुब्बा सुरत गिरीको अर्कै ठाउँमा सरुवा भएपछि अर्को कर्मचारीको खोजी भइरहेको छ। कञ्चनपुरको बेलडाँडी गाउँपालिकामा कार्यालय समयमा कर्मचारी नआएपछि गाउँपालिका अध्यक्षले ढिला आउने कर्मचारीलाई फिर्ता पठाइदिएका छन्। गाउँपालिका अध्यक्ष हरिश्चन्द्र राणाले कर्मचारीहरू कार्यालयमा समयभन्दा ढिलो आउने र छिटै कार्यालयबाट बाहिरिने गुनासो आएपछि सोमबार ढिलो आउने कर्मचारीलाई कार्यालय प्रवेशमा रोक लगाइएको हो। कार्यालय समयमा कर्मचारी नबस्ने, ढिलो गरी आउने गरेको भन्ने लिखित र मौखिक गुनासो आएको थियो। अध्यक्ष राणाले भने सीसीटीभी र यी हाजिरी हेर्दा समेत कर्मचारी ढिलो आउने र छिट्टै जाने गरेको पाएपछि ढिलो आउने कर्मचारीलाई कार्यालय प्रवेश दिएनौं उनले भनेका छन्। कर्मचारी समयमा नआएपछि अध्यक्ष राणाले कार्यालयको मूल गेटमा ताला लगाइदिएका थिए।
वीरगञ्जबाट सशस्त्र प्रहरीले ठूलो परिमाणमा भन्सार छलीको काजु बरामद गरेको छ। सशस्त्र प्रहरी बल 13 नम्बर गणपर्साबाट खटिएको सशस्त्र प्रहरी टोलीले वीरगञ्ज महानगरपालिका वडा नम्बर 10 ठाकुरराम बहुमुखी क्याम्पस पछाडिको बजरङ्ग टोली स्थित एक गोदाममा छापा मारेर 8 क्विन्टल काजु बरामद गरेको हो। विशेष सूचनाको आधारमा सोमबार सशस्त्र प्रहरी नायब उपरीक्षक देवेन्द्र बहादुर सिंह र वीरगञ्ज भन्सार कार्यालयका अधिकृत दिपेन्द्र शर्मा पौडेलको नेतृत्वमा खटिएको टोलीले बजरङ्ग टोली स्थित मगनी राहुतको घरमा रहेको गोदाममा भण्डारण गरिराखिएको काजु बरामद गरेको हो। राहुतको घरमा गोदाम बनाई भण्डारण गरिराखिएको भन्सार छलीको काजु बरामद गरिएको सिंहले जानकारी दिए। बरामद काजुको अनुमानित बजार मूल्य 7,20,000 रुपियाँ रहेको बताइएको छ। संयुक्त राज्य अमेरिका र भियतनामले विवादित दक्षिण चीन सागरमा चिनिया पानी जहाज विरुद्ध भएको पछिल्लो झडपको केही दिन पछि सोमबार बल प्रयोग नगर्न चीनलाई चेतावनी दिएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेन र भियतनामको कम्युनिस्ट पार्टीका प्रमुख गुयेन फु टोङले रणनीतिक जलमार्गमा प्रतिस्पर्धात्मक दाबीलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार समाधान गर्नुपर्ने बताएका छन्। बेजिङले वार्षिक खरबौं डलरको व्यापार हुने लगभग सम्पूर्ण समुद्रीमाथि आफ्नो दाबी गर्दै आएको छ। चीनको यो दाबीमाथि कुनै कानुनी आधार नभएको र अन्तर्राष्ट्रिय अदालतको फैसलालाई चीनले बेवास्ता गरेको उनीहरूले बताएका छन्। बाइडेन र टोङले जारी गरेको संयुक्त वक्तव्यमा भनिएको छ, नेताहरूको धम्की वा बल प्रयोग बिना नै अन्तर्राष्ट्रिय कानून अनुसार विवादको शान्तिपूर्ण समाधानका लागि आफ्नो अटुट समर्थनलाई जोड दिएका छन्। उनीहरूले दक्षिण चीन सागरमा नेभिगेसन, ओभरफ्लाइट र निर्बाध वैध व्यापारको स्वतन्त्रताका लागि पनि आह्वान गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले श्रम आप्रवासन सम्बन्धी समस्याहरू र तिनको सम्बोधनमा केन्द्रित रहेर विदेश स्थित नेपाली कूटनीतिक नियोगका प्रमुखहरूसँग अन्तर्क्रिया गरेका छन्। अन्तर्क्रियामा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव केवल प्रसाद भण्डारीले श्रम आप्रवासन सवालहरू र कूटनीतिक नियोगको भूमिका विषयमा संक्षिप्त अवधारणा प्रस्तुत गरेका छन्। अन्तर्क्रियामा 13 देशमा क्रियाशील कूटनीतिक नियोगका प्रमुखहरू उपस्थिति रहेका थिए। भण्डारीले प्रस्तुत गरेको अवधारणा पत्रमा श्रम बजार र आप्रवासन सम्बन्धी वर्तमान अवस्था विश्लेषण र यसको सघन उपस्थिति, द्विपक्षीय श्रम सम्झौता र समझदारी, वैदेशिक रोजगार सम्बन्धी मागपत्र जाँचबुझ निर्देशिका, वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति र व्यक्तिगत श्रम स्वीकृति बारे, राहत उद्धार र कल्याणकारी कार्यको सञ्चालन, कानून प्रतिरक्षाको अवस्था, श्रम सम्बन्ध आश्रय स्थल, स्थानीय कर्मचारी व्यवस्था, संस्थागत व्यवस्था र श्रम सहचारीको अवस्था, दक्षिण कोरियाको भिजा विश्लेषण, जापानको निर्दिष्ट सिप मुक्त कामदार सम्बन्धी अवस्था, अभिलेख नभएका श्रम आप्रवासीहरूको अभिलेखन गर्ने सम्बन्धमा, घरेलु कामदार सम्बन्धी सवाल, सरकार बीच सम्झौताबाट श्रमिक आपूर्ति, सामाजिक सुरक्षा कोषमा आबद्ध सम्बन्धमा, श्रम सिप तालिम र भाषा परीक्षणको बारे, परामर्शदाताको अधिकतम सेवा शुल्क सम्बन्धमा विश्लेषण, आप्रवासीहरूलाई औपचारिक माध्यमबाट विदेश भित्राउने सम्बन्धमा, शैक्षिक परामर्श र ट्राभल एजेन्सीबाट अनेक स्वरूपमा विदेश दिने समस्या बारे, नयाँ श्रम गन्तव्य र श्रम बजारको सम्भावना बारे, अपेक्षित उपलब्धि र परिमाण लगायतका विषयहरू रहेका छन्। अवधारणा पत्रमा श्रम आप्रवासनका मुख्य 10 गन्तव्यमा कतार, मलेसिया, साउदी, संयुक्त अरब इमिरेट्स, कुवेत, बहराइन, दक्षिण कोरिया, ओमन, जापान, रोमानिया रहेको उल्लेख छ। साथै नेपाली श्रमिकहरूले वैदेशिक रोजगारीको क्रममा भोग्नु परेको विभिन्न समस्याहरू उल्लेख गर्दै त्यसको समाधानका विकल्पहरू प्रस्तुत गरिएको छ। अन्तर्क्रियामा मागपत्र प्रमाणीकरण जाँचबुझमा रहेका समस्या, वैदेशिक रोजगारीमा हुने ठगी, कार्यस्थलमा श्रमिकले भोगेका समस्या, मानव तस्करीको समस्या, विदेशमा रहेका कागजातविहीन नेपाली श्रमिकका समस्या, फ्री भिजा फ्री टिकटको अवस्था र समस्या, ई भिजा सिजनेबल भिजाका समस्या, नेपाली कूटनीतिक नियोगको प्रभावकारिता लगायतका श्रम आप्रवासनलाई सुरक्षित, मर्यादित र विश्वसनीय बनाउने विविध विषयमा छलफल भएको छ। र समाचारको अन्त्यमा बाथ रोगको समयमै उपचार नभई मुटुक र मृगौलामा पनि हानि पुर्याउँछ। तपाईलाई जानकारी, बाथ रोग नेपाली माझ परिचित रोग हो। मानिसको आफ्नै शरीरमा रहेको अटो एन्टिबडीले गर्दा बाथ रोग लाग्छ, जसले शरीरका विभिन्न जोनीहरू र अङ्गहरूमा असर गर्छ। बाथलाई दुखाइको रोग पनि भन्ने गरिन्छ।
नवजात शिशुदेखि 80 वर्षका वृद्ध वृद्धासम्मलाई लाग्न सक्ने यो रोगका धेरै प्रकार हुन्छन्। बाथ रोग लागेपछि के खान हुन्छ, के खान हुँदैन, यो रोग पूर्ण रूपमा निको हुन्छ हुँदैन भन्ने बारे तपाईलाई जानकारी दिनेछौँ। बाथ रोगको समस्या भएका व्यक्तिले गेडागुडी खान हुँदैन भन्नु भरम मात्र हो। गेडागुडीमा प्रोटिनको मात्रा बढी हुन्छ। धेरैले गेडागुडी खायो भने बाथ बढ्छ भनेको सुनिन्छ, तर यो 100% सही होइन। कहिलेकाहीँ प्रोटिन धेरै खायो भने युरिक एसिड बढ्न सक्छ, तर बाथ रोग लागेका व्यक्तिले गेडागुडी खानै हुँदैन भन्ने चाहिँ भरम मात्र हो। रातो मासु, कलेजो, आन्द्रा, भुँडीको परिकारले युरिक एसिड र बाथ बढाउन सक्छ। साथै गुलियो पेय पदार्थ, रक्सीको सेवनले पनि युरिक एसिड र बाथ रोगको समस्या बढाउन सक्छ। तर युरिक एसिड तथा बाथ रोग बढ्ने कारण खानपान मात्र होइन, अन्य विभिन्न कारणले बाथलाई जटिल बनाउँछ। युरिक एसिड बाथमा तामा गालेको अचार खान हुँदैन भनेको सुनिन्छ। तामा खान हुँदैन, यसले बाथ बढ्छ भनेर कुनै अध्ययन अनुसन्धान भएको छैन, तर केही व्यक्तिले भने तामा र गालेको अचार खाँदा समस्या बढी भएको भन्ने सुनिन्छ। बाथको धेरै प्रकार छ। ओस्टियो आर्थाइटिस विशेष गरी उमेर बढ्दै जाँदा जोनी तथा हड्डी खिँदा लाग्ने गर्छ। उमेर बढ्दै जाँदा जोनीमा रहेको कुरकुरे हड्डी खिएर नष्ट हुँदै जाँदा ओस्टियो आर्थाइटिस हुन्छ। तर नवजात शिशुदेखि 80 वर्षका वृद्ध वृद्धासम्मलाई यो रोग लाग्न सक्छ। यस किसिमको बाथले घुँडा, गर्दन, कम्मरको मेरुदण्ड, खुट्टाको बुढी औँलाको फेद, हातका औँला तथा नितबमको जोनीमा असर पर्छ। हवस् त, टुडे नेपाली न्युजले तयार पारेको समाचार यही सकिएको छ। तपाईलाई आजको समाचार कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।